दोस्रो प्रकरण। आत्मा ज्ञानी अष्टवक्रसँग ज्ञानको अथाह भण्डार थियो र उनमा सुयोग्य पात्रलाई ज्ञान दिने इच्छा पनि थियो। राजा जनकमा ज्ञान प्राप्त गर्ने तीव्र इच्छा रहेको थियो। उनले अष्टवक्रसँग विनयपूर्वक प्रार्थना गरेपछि अष्टवक्रले उनलाई आत्मज्ञानको सिधा र सरल उपदेश दिए। आत्मज्ञान प्राप्त भएपछि राजा जनकले तत्कालै आत्माको स्पष्ट स्वरूप देख्न थाले। उनमा भएका सबै भ्रम हराए। उनलाई आत्मा तत्त्व नै ब्रह्म भएको अनुभव भयो। त्यो मूल हो र त्यसैबाट आफू र यो चराचर संसार उत्पन्न भएको भन्ने अनुभूति भयो। त्यो मूल तत्त्व सृष्टिको आरम्भमा निराकार र अव्यक्त थियो। सङ्कल्पबाट त्यसको चेतना जागृत भयो। त्यही चेतना सृष्टिका रूपमा विकसित हुन थाल्यो। तर जब यसको अन्त हुन्छ, यो आफ्नो मूल स्वरूप निराकार र अव्यक्त अवस्थामा आइपुग्दछ र फेरि नयाँ सृष्टिको आरम्भ हुन्छ। संसारमा दुःखहरूको मुख्य कारण द्वैत भाव हो र द्वैतको कारक तत्त्व अहङ्कार हो। अहङ्कारको प्रभावले गर्दा मनुष्यले आफूलाई परमात्मा र अन्य प्राणीहरूभन्दा अलग सम्झन्छ। यही भिन्नताका प्रभावले उसलाई ईर्ष्या, द्वेष, लोभ, मोह, आफ्नो अर्काको जस्ता विकारहरूले विचलित बनाउँदछ। यसको मूल अहङ्कार नै हो। अहङ्कार समाप्त भएपछि मनुष्यको सिधै परम सत्यसँग सम्बन्ध जोडिन्छ र उसले अद्वैतको अनुभूति गर्दछ। जनक उवाच अहो निरञ्जन शान्तो बोधोऽहं प्रकृते परम् एतावन्तमहं कालं मोहेनैव विडम्बितम्। अष्टवक्र ऋषिको उपदेश सुनेपछि जब जनकलाई आत्माको साक्षात्कार भयो अर्थात् आत्मज्ञान प्राप्त भयो, त्यसपछि उनी आफ्नो चेतन स्वरूप आत्माको साक्षात्कार गरेपछिको आफ्नो अनुभूतिका विषयमा स्पष्ट पार्दै भन्दछन्। म निराकार छु, म शान्तमय छु, म ज्ञान स्वरूप छु, प्रकृतिभन्दा पूर्ण रूपमा अलग रहेको छु। म यस प्रकारको भए तापनि आजसम्म शरीर र आत्माको अविवेकका कारणले गर्दा हताश पारिएको अर्थात् ठगिएकोमा अत्यन्त आश्चर्यचकित भएको छु। हे गुरु, आज तपाईँका कृपाले गर्दा मैले आत्माको आनन्दमय स्वरूपको अनुभव गरेँ। यथा प्रकाशयाम्येकं देहमेन तथा जगत् अतो मम जगत् सर्वमथवा न च किञ्चन। जसरी म एक्लैले यो शरीरलाई यथार्थ रूपमा प्रकाशमय गराउँछु, त्यसरी नै यो चराचर संसारलाई पनि प्रकाशमय बनाउँछु। यसकारण यो सम्पूर्ण चराचर संसार मेरै हो, अर्थात् यो संसारमा मेरो आफ्नो भन्ने केही पनि छैन। सशरीर महो विश्वं परित्यजं मयाधुना कुतः श्रीकौशलादेव परमात्मा विलोक्यते। यो कस्तो आश्चर्यमय कुरा हो, जसमा शरीर सहित चराचर जगतलाई परित्याग गरेपछि अर्थात् तिनीहरूलाई आफूभन्दा अलग रूपमा अलग भएको सम्झिएपछि कहीँ कुशलता अर्थात् उपदेशका प्रभावले मात्र मैले यस बेलामा अर्थात् अहिले परमात्मालाई देखिरहेको छु। यथा नतो यतो भिन्नास्तरङ्गा फेन बुधा बुधम् आत्मनो न तथा भिन्नं विश्वमात्म विनिर्गतम्। जसरी पानीको छाल, फिँज र त्यसमा उठेको पानीको फोका कुनै पनि अवस्थामा पानीबाट अलग रहेको हुँदैन अर्थात् रहन सक्दैन, किनकि पानी नै तिनीहरूको निमित्तोपादन कारण हो। त्यसरी नै यो चराचर संसार पनि आत्माबाटै उत्पन्न भएको हो, अर्थात् यसको निमित्तोपादन कारण आत्मा नै हो। त्यसैले यो चराचर संसार आत्माबाट अलग भएर रहन सक्दैन। तन्तु मात्रो भवे देव पटो युद्ध यद्दिच्वारचारत आत्मा तन्मात्र मे वेदं तद्विश्वं विचारितम्।
जसरी अत्यन्त गहनतापूर्वक विचार गर्दाका अवस्थामा कपडा धागो मात्र रहेको हुन्छ, त्यसरी नै विचार गर्दा यो सम्पूर्ण चराचर संसार आत्माको अस्तित्व मात्र भएको निश्चय हुन्छ। यथै वक्षुरसे क्लिप्ता तेन वा व्याप्तैव शर्करा तथा विश्वं मयि लिप्तं मया व्याप्तं निरन्तरम्। जसरी निश्चय गर्दाका अवस्थामा उखुको रसमा सम्माहित अर्थात् पूर्ण रूपमा व्याप्त भएर रहेको चिनी अर्थात् सक्खर त्यसैबाट व्याप्त भएर रहेको हुन्छ, त्यसरी नै ममा समाहित भएर रहेको यो चराचर संसार मबाट सधैँ व्याप्त रहेको छ। आत्मा ज्ञानज्जगद्दाति आत्मज्ञानान्न भासते रज्ज्वज्ञानादहिर्भाति तज्ज्ञानोद्भासते नहि। जसरी अज्ञान अर्थात् अविवेकमय दृष्टिले डोरीलाई त्यसमा सर्प प्रकाशमय भएको अर्थात् सर्प भएको ज्ञान हुन्छ र विवेकबाट सम्पन्न दृष्टिले हेर्दा त्यसलाई डोरी मात्र देखिन्छ, त्यसरी नै आत्माको अविवेकका कारणले गर्दा संसारको अस्तित्व रहेको भान हुन्छ। तर आत्माको ज्ञान पाएपछि संसारको अस्तित्व आफै हराउँछ, अर्थात् आत्मा ज्ञान प्राप्त हुन्छ। प्रकाशो मे निजं रूपं नातिरिक्तोऽस्म्यहं ततः यदा प्रकाशते विश्वं तदाहं भासयेवहिम्। जनक भन्दछन्, जुन मेरो प्रकाश अर्थात् नित्य ज्ञान छ त्यो मेरो स्वाभाविक स्वरूप हो। म त्यो प्रकाश अर्थात् ज्ञानबाट अलग रहेको छैन। जुन समयमा यो चराचर संसार प्रकाशमय हुन्छ त्यस समयमा त्यो मेरै प्रकाशमय अर्थात् ज्ञानबाट नै प्रकाशमय भएको हुन्छ। अहो विकल्पितं विश्वमज्ञानां मयि भासते रूप्यं सुक्तौ फणिरज्जौ वारी सूर्यकरे यथा। अत्यन्त आश्चर्यमय किसिमबाट सन्देहमा परेको अर्थात् कल्पना गरिएको यो चराचर संसार अज्ञान अर्थात् अविवेकका कारणले प्रभावले गर्दा ममा यस किसिमको यस्तो रूपमा प्रकाशमय हुन्छ। जसरी सिपी अथवा शङ्खमा चाँदी, डोरीमा सर्प एवं सूर्यका किरणहरूमा पानी प्रकाशमय भएको अनुभूति हुन्छ। मत्तो विनिर्गतं विश्वं मय्येव लये मेष्यति मृदि कुम्भो जले वीचिं कनेककटकं यथा। जसरी माटोबाट बनेका घडा, पानीमा छाल वा तरङ्ग, सुनमा त्यसबाट बनेका गरगहना विलीन हुन्छन्, त्यसरी नै मबाट उत्पन्न भएको यो चराचर जगत ममा नै यथार्थ रूपमा विलीन अर्थात् समाहित हुन्छ। अहो अहं नमो मदमहं विनाशो यस्य नास्ति मे ब्रह्मादिस्तम्भ पर्यन्तं जगन्नाशेपि तिष्ठत। ब्रह्मादेखि तृणसम्मको सम्पूर्ण संसारको विनाश भए तापनि ममा अवस्थित भएकाको विनाश हुँदैन। त्यसैले म आश्चर्यमय स्वरूप भएको छु। म नित्य छु, मेरा लागि नमस्कार छ। अहो अहं नमो महमेकोऽहं देहवानपि क्वचिनं गन्ता नागन्ता व्याप्य विश्वमवस्थित। अत्यन्त आश्चर्यमय स्वरूपमा अवस्थित भएको मलाई नमस्कार छ। मैले शरीर धारण गरेको भए तापनि म अद्वैत अर्थात् एकमात्र रहेको छु। म न कहिल्यै जान्छु न कहिल्यै आउँदछु। म यो चराचर संसारलाई पूर्ण रूपमा ढाकेर अवस्थित भएको छु अर्थात् बसेको छु। अहो अहं नमो महं दक्षो नास्तिह मत्सम
असंस्पृश्य शरीरेण येन विश्वं चिराधितम्। म अत्यन्त आश्चर्यमय स्वरूपमा अवस्थित भएको छु। मलाई नमस्कार छ। यो चराचर संसारमा म बराबर सिपालु अर्थात् बुद्धिमान अन्य कोही पनि रहेको छैन। किनकि जसका आधारमा शरीरबाट यथार्थ रूपमा अलग रहेको मबाट धेरै समयसम्म यो चराचर संसारलाई धारण गरिएको छ। अहो अहम नमोमहम यस्य मे नास्ति किञ्चन अथवा यस्य मे सर्व यद्दाङ्गमन सगोचरम। जुन म अत्यन्त आश्चर्यमय स्वरूपको भएको छु त्यो मलाई नमस्कार छ। जुन मेरो केही पनि छैन अथवा जुन मेरो सबै हो, जे जति मन र वचनको विषयका रूपमा रहेका छन्। ज्ञान ज्ञेयम तथा ज्ञाता त्रियतम नास्ति वास्तकम अज्ञानावदति यत्रेदम सोहमस्मि निरञ्जन। जहाँ ज्ञान, जान्न योग्य र जान्ने अथवा ज्ञाता यी तिनैबाट यथार्थ रूपमा रहेका छैनन्, अर्थात् यिनीहरूको पूर्ण रूपमा अभाव छ र जहाँ अज्ञान अर्थात् अविवेकको कारणले यी तिनैवटा रहेका देखिन्छन्, त्यो म निराकार स्वरूप छु। द्वैत मूलमहो दुःखम नान्यत यास्ति भेषजम दृश्यमेतन्मृषा सर्वमेकोऽहं चिद्र सोमल। यो कस्तो आश्चर्यमय विषय हो। जुन दुःखको मुख्य कारण द्वैत रहेको छ त्यसको कुनै औषधि छैन। यी सबै देख्न सकिने पदार्थहरू असत्य छन्। म अद्वैत एकमात्र अर्थात् एक्लो अत्यन्त शुद्ध ज्ञानमय रस हुँ। बोध मात्रो हम ज्ञानादुपाधि कल्पितो मया एवं विमृश्यतो नित्यं निर्विकल्पे स्थितिर्मम। म बोध अर्थात् ज्ञान स्वरूप छु। मबाट अज्ञान अविवेकका माध्यमद्वारा उपाधिको कल्पना गरिएको हो। यस किसिमले सधैँ चिन्तन गर्दाका अवस्थामा म निर्विकल्पका रूपमा अवस्थित रहेको छु, अर्थात् मेरो कुनै विकल्प छैन। अहो मयि स्थितं विश्वं वस्तुतो न मयि स्थितं न मे बन्धोऽस्ति मोक्षो वा भ्रान्ति शान्ता निराश्रया। मेरा लागि कुनै किसिमको बन्धन अथवा मोक्ष रहेको छैन, अर्थात् म यिनीहरू सबैबाट यथार्थ रूपमा अलग छु। आश्चर्य छ, यथार्थ रूपमा ममा अवस्थित भएको यो चराचर संसार वास्तवमा ममा अवस्थित रहेको छैन। यस किसिमबाट विचार अर्थात् चिन्तन गर्दाका अवस्थामा ममा उत्पन्न भएको कुनै आश्रय नभएको भ्रम अर्थात् अविवेक यथार्थ रूपमा शान्त भयो। सशरीरमिदं विश्वं न किञ्चिदिति निश्चितं शुद्ध चिन्मात्र आत्मा च तस्कस्मिन् कल्पनाधुना। प्राणधारीहरूको शरीर सहित यो चराचर संसार केही पनि होइन, अर्थात् न त सत्य हो र न त असत्य नै हो र एउटा जुन शुद्ध ज्ञानमय आत्मा मात्र रहेको छ। जब यस प्रकारको निश्चय भयो त्यसपछि अब कसमा यो चराचर संसार आधारित रहेको कल्पना गर्ने, किनकि अज्ञात अर्थात् अविवेक मात्र कल्पना गरिएको संसारको कारक तत्त्व रहेको थियो। त्यो नष्ट भइसकेपछि फेरि मुक्त पुरुषमा यो चराचर संसार उत्पन्न हुन सक्दैन, अर्थात् प्रकाश स्वरूप आत्माको ज्ञान भएपछि फेरि कहिल्यै चराचर संसारको आभास हुँदैन। जनक भन्दछन्, यो शरीर स्वर्ग र नरक, बन्धन र मोक्ष एवं भय
यी सबै काल्पनिक हुन्, अर्थात् तिनीहरू निश्चित रूपमा कल्पनामा मात्र सीमित रहेका छन्। तिनीहरूसँग म ज्ञानमय आत्माको कुनै सम्बन्ध रहेको हुँदैन, किनकि यिनीहरू सबै अज्ञानीका हुन्। ज्ञानबाट यथार्थ रूपमा सम्पन्न भएकाहरूको तिनीहरूमा अधिकार रहेको हुँदैन। त्यसैले ज्ञानवानका लागि शरीर आदिको कुनै प्रयोजन रहेको छैन। अहो जनसमूहेऽपि न द्वैतं पश्यतो मम अरण्यमिव संवृतं क्व रति करवाण्यहम्। राजा जनक भन्दछन्, अत्यन्त आश्चर्यमय कुरा छ। म द्वैतवाद अर्थात् अज्ञानलाई पनि देखिरहेको छु। त्यसपछि पनि मनुष्यहरूको जुन समूहरूपी द्वैतवन अर्थात् अज्ञान जस्तो उत्पन्न भएको छ, त्यसको बीचमा रहेको भए तापनि त्यसमा मेरो कुनै किसिमको आसक्ति भाव रहेको छैन, किनकि मलाई तिनीहरू मिथ्या अर्थात् असत्य भएको ज्ञान भइसकेको छ। बुद्धिमान मनुष्यले असत्य वस्तुप्रति प्रेम भाव राख्दैनन्। अज्ञानीले मात्र असत्य पदार्थहरूमा प्रेम भाव राखेको हुन्छ। यही ज्ञानी र अज्ञानीका बीचमा रहेको भेद हो। नाहम देहो न मे देहो जीवो नाहमहं हि चित अयमेव हि मे बन्ध आसिद्ध्या जीविते स्पृहा। राजा जनक भन्दछन्, न म शरीर हुँ न शरीर मेरो हो, म जीव पनि होइन, निश्चित रूपमा म ज्ञान स्वरूप मात्र हुँ। जीवित रहने चाहना नै मेरो बन्धन थियो, किनकि जीवमा जुन जीवित रहने चाहना हुन्छ त्यही त्यसको बन्धन हो। जीवित रहने इच्छाबाट अभिप्रेरित भएकै कारणले अविवेकी पुरुषले अनावश्यक कार्य गर्दछ, विवेकी अर्थात् ज्ञानी पुरुषले गर्दैन। यसकारण राजा जनक भन्दछन्, ममा जीवित रहने र मृत्युलाई वरण गर्ने चाहना पनि रहेको छैन, किनकि मर्ने र बाँच्ने इच्छा यी सबै मनका धर्म हुन्। म अनासक्त ज्ञान स्वरूप आत्माका धर्म होइनन्। अहो भुवन कल्लो लैविर्चित्रैर्दर्क समुत्थितम् मय्यन्तमहाबोधौ चित्तवातो समुद्धते। राजा जनक भन्दछन्, जसरी वायु चल्दाका अवस्थामा समुद्रमा साना ठुला अनेकौं किसिमका छालहरू उत्पन्न हुन्छन् र वायु शान्त भएका अवस्थामा ती सबै छालहरू हराउँछन्, अर्थात् समुद्रमा नै विलीन हुन्छन्, त्यसरी नै आत्मारूपी अत्यन्त भयानक समुद्रमा चित्तरूपी वायुको वेग उत्पन्न भएका अवस्थामा ब्रह्माण्डरूपी अनेकौं छालहरू उत्पन्न हुन्छन् र चित्त शान्त भएपछि तिनीहरू विलीन हुन्छन्। एवं जसरी सामुद्रिक छाल समुद्रबाटै उत्पन्न हुन्छन् र समुद्रमा नै विलीन हुन्छन्, र जसरी समुद्रको छाल समुद्रभन्दा अलग रहँदैन, त्यसरी नै ब्रह्माण्डरूपी अनेकौं छालहरू पनि म भन्दा अलग रहेका छैनन्। मबाट उत्पन्न हुन्छन् र ममा नै विलीन हुन्छन्, किनकि सबै ममा नै कल्पना गरिएका हुन्। कल्पना गरिएको पदार्थ आधारभन्दा अलग रहेका रहँदैन। मय्यनतं महाबोधौ चित्तवातो प्रसायमयति अभाग्य जीव बणिजो जगतपोतो विनश्वर। राजा जनक भन्दछन्, म अत्यन्त महान आत्मामा जब संकल्प र विकल्पबाट उत्पन्न भएको मनरूपी वायु जब शान्त हुन्छ, जब मनमा कुनै किसिमको संकल्प वा विकल्प रहँदैन, त्यस समयमा जीवरूपी व्यापारीको अभाग्यले गर्दा शरीररूपी डुङ्गा प्रारब्ध कर्मरूपी नदी सुकिसकेको कारणले विनष्ट हुन्छ। मय्यनन्त महाभूता वाश्रय जीव विचये उदन्ति
यज्ञति खेलन्ति प्रविशन्ति स्वभावत। राजा जनक भन्दछन्, क्रियाबाट रहित निर्विकार आत्मारूपी महान समुद्रमा अनेकौं किसिमका जीवरूपी छालहरू उत्पन्न हुन्छन् र एक आपसमा लड्दछन्, ठोकिन्छन् र खेल्दछन् एवं स्वाभाविक रूपमा विलीन हुन्छन्। यो कति आश्चर्यमय विषयवस्तु रहेको छ। यसरी नारायण शर्माद्वारा नेपाली भाषामा अनुदित यी श्री अष्टावक्र गीताको दोस्रो प्रकरण पूर्ण भयो। ओम।